भएपछि है अहिले चाहिँ गुल्मीमा तपाईँको यो नयाँ केरा उत्पत्ति भएको छ। उत्पन्न त अब पहिलेदेखि भएको थियो, 5 वर्ष पहिले हामीले जम्मामा भेटाएर ल्याएर लगाएको होइन। त्यही अहिले हामीलाई पनि अनौठो लाग्यो यो केरा देखियो होइन, हामी पनि अचम्म पऱ्यो कि के हो यस्तो के हो गर्दाखेरि। अब हाम्रो पछि थाहा भयो जङ्गलबाट ल्याएको केरा सबै यसको नाम पनि भन्केर राखिदिइरहेको छ है, हामीलाई पनि थाहा छैन के हो भन्ने। यसमा चाहिँ यति गुलियो हुन्छ कि तपाईँले मौरीको मह जस्तै हुन्छ भने मान्छेले अब हामीले सुनेको है त खाएको छैन। यो चाहिँ तपाईँको पसाएको कमसेकम 2 लगभग 3 महिना जति भयो होइन पसाएको, तर यो चाहिँ अझै यो टाइम लाग्छ कमसेकम 4-5 महिना यो यसलाई पसाएपछि पनि मात्र पाक्न राख्दो रहेछ कि। यो चाहिँ अचम्मको दुःख हो कि तपाईँको एकदम मान्छे उस्तो पर्ने पनि यो हेरेर उठाउँछ कि तपाईँको ओरियाको गुलो जस्तो छ भन्छ, तर पनि एकदम हामी पनि अचम्म पऱ्यौँ। हामी होइन हामी गाउँकै अचम्म पऱ्यौँ, एकदम बाहिर आउने मान्छे त किन हुँदैन, तर पनि यस्तो भयो।